अब हामी के हेर्न गइरहेका छौँ भन्दा बेसिक प्रिन्सिपल अफ काउन्टिङ भनेर छ हैन। हामीले त्यो कुराहरू हेर्न जरुरी छ ताकि हाम्रो जुन अब आउने कुराहरू छ त्यसको लागि चाहिँ हामीले मजाले कुराहरू बुझौँ है त। सुरुमा के छ हाम्रो बेसिक प्रिन्सिपल अफ काउन्टिङ भनेर सिम्पल कुरा छ, तपाईहरूले पहिले पनि स्टडी गरिसक्नु भयो होला। यसलाई देखाउनको लागि चाहिँ म एउटा एक्जाम्पलबाट तपाईहरूलाई देखाउँछु, त्यसपछि यसको स्टेटमेन्ट लेखौँला है त। बेसिक प्रिन्सिपल अफ काउन्टिङ, ठिक छ। सपोज तपाईसँग 3वटा लेटर्सहरू छ है, तपाईसँग 3 लेटर्सहरू छ, ए बी र सी भनेर छ, ठिक छ। अब यसलाई कति तरिकाले एरेन्ज गर्न सक्नुहुन्छ, एरेन्ज है, कति तरिकाले यसलाई एरेन्ज गर्न सक्नुहुन्छ एउटा रोमा है। यसले भन्न खोजेको कति तरिकाले एउटा रोमा राखेर तपाईँले एरेन्ज गर्न सक्नुहुन्छ भन्नु नै यहाँको एउटा क्वेसन भयो। जस्तै यहाँनिर मैले कसरी राख्न सक्छु होला भन्दा म यसरी देखाइदिन्छु है त। एबिसी भनेर छ। अब मैले एसँग बी एसोसिएट गर्न सक्छु अथवा सी एसोसिएट गर्न सक्छु सुरुमा। अब बी आइसकेपछि त सी यहाँनिर आइपुग्यो, यहाँनिर बी आइपुग्यो। त्यसै गरी बीसँग मैले के राख्न सक्छु, ए राख्न सक्छु और सी राख्न सक्छु। यदि ए राखेँ भने यहाँनिर सी आउँछ, यहाँनिर ए आउँछ। त्यसै गरी सीसँग मैले एसोसिएट गर्ने भनेको ए बी हो र यतापट्टि बी आउँछ, यतापट्टि ए आउन जान्छ। भनेपछि के एरेन्जमेन्टहरू निक्ल्यो त यहाँबाट हेर्नुहोस् त। एउटा एबिसी निक्ल्यो, अर्को एसिबी निक्ल्यो, यतापट्टि एउटा बिएसी निक्ल्यो, त्यसै गरी बिसिए निक्ल्यो, यहाँनिर सिएबी निक्ल्यो, त्यसै गरी यहाँनिर सिबिए भनेर निक्ल्यो, ठिक छ। यहाँबाट के देख्यौँ हामीले 6 तरिकाले एरेन्ज गर्न सक्ने रहेछौँ, ठिक छ। त्यतिकै पनि एरेन्ज गर्न सक्नुहुन्छ है। दुईटा लेटर्सहरूलाई कति तरिकाले एरेन्ज गर्न सक्नु होला, सपोज ए र बी छ भने एबी र बिए दुई तरिकाले एरेन्ज गर्न सक्नुहुन्छ हैन। त्यो भयो, यो भयो एरेन्जमेन्टको कुराहरू। 6 वेजले एरेन्ज गर्न सकिने रहेछ। अथवा यसलाई अझै सिम्पल तरिकाले बुझ्नु पर्दा यदि मसँग 3टा लेटर्सहरू छ एबिसी, सपोज मैले एउटा फर्स्ट लेटर ए चुज गरेँ, ठिक छ। हाम्रो यो फर्स्ट प्लेसमा ए चुज गरेँ भने के हुन्छ, अथवा हाम्रो फर्स्ट लेटरको लागि यसरी बुझौँ न, हाम्रो फर्स्ट लेटरको लागि कति छ, 3 चोइसेसहरू छ कि छैन। हामीले त 3वटा लेटर बनाउनु पर्ने छ। फर्स्ट लेटरको लागि 3वटा चोइसेस छ, कि त मैले ए चुज गर्न सक्छु, कि मैले बी चुज गर्न सक्छु, कि मैले सी चुज गर्न सक्छु हैन। अब दोस्रो लेटरको लागि मसँग कतिवटा चोइसेस छ भन्दा 2टा चोइसेस छ, ठिक छ। कतिवटा चोइसेस छ, 2टा चोइसेस। सपोज मैले 3वटामा कुनै एउटा चुज गर्छु, त्यसपछि त मैले फेरि ए चुज गरेँ भने फेरि ए त चुज गर्न पाउँदिनँ, त्यो मेरो रुलको विपरीत हुन जान्छ हैन। ए चुज गरेँ भने अब बी र सीमा एउटा चुज गर्ने हो भने चाहिँ सेकेन्डको लागि 2टा चोइसेस हुन्छ। त्यसै गरी थर्डको लागि त अब एउटा चोइस मात्रै हुन्छ नि। ए र बी मैले चुज गरेँ, फर्स्टमा ए चुज गरेँ, सेकेन्डमा बी चुज गरेँ भने त लास्टमा एउटा सी छ। त्यसै गरी सुरुमा ए चुज गरेँ, सेकेन्डमा सी चुज गरेँ भने त अब एउटा मात्रै चुज गर्न पाउँछु नि, लास्टमा सी मात्रै चुज गर्न पाएँ है। यहाँबाट के देखिने रहेछ त भन्दा टोटल नम्बरमा कति तरिकाले चुज गर्न सक्ने रहेछु मैले, 3 टाइम्स 2 टाइम्स 1 भनेको 6, ठिक छ। हो यसरी यो हाम्रो ट्री डायग्रामले देखाए जसरी नै फर्स्ट लेटरलाई मैले 3 तरिकाले चुज गर्न पाउँछु, एबिसी। सेकेन्ड लेटर्समा हेर्नुहोस् त, मैले कि त ए चुज गरेँ भने बी र सी चुज गर्न पाउँछु, बी चुज गरेँ भने ए र सीमा एउटा, सी चुज गरेँ भने ए र बीमा एउटा चुज गरेँ। थर्ड लेटरमा त एउटा मात्रै चोइस छ, एबी चुज गरेपछि सी हाल्नै पर्यो, ए र सी चुज गरेँ भने बी हाल्नै पर्यो। हो यसरी हामीले यहाँबाट के देख्न सकिन्छ, यो चोइसेसहरू गर्न सकिने रहेछ। अब यसलाई नै के भनिन्छ, एउटा फन्डामेन्टल प्रिन्सिपल ल्याउँछ। कस्तो खालको प्रिन्सिपल ल्याउँछ भने, जस्तै मसँग के छ, एनवटा अब्जेक्ट्स अथवा ल ठिक छ, एनवटा अब्जेक्ट्सहरू छ भने म पहिलो कुरा केले गर्न सक्छु, अथवा यसरी भन्न सकिन्छ, एउटा कुनै इभेन्टलाई मैले, यसले फेरि पर्मुटेसनको डिफिनेसन दिन्छ त्यही भएर त्यहाँ नजाउँ। म एउटा काम N1 तरिकाले डिफ्रेन्ट वेजले गर्न सक्छु, दोस्रो काम N2 डिफ्रेन्ट वेजले गर्न सक्छु, तेस्रो काम N3 डिफ्रेन्ट वेजले, अनि सो अन। कुनै फाइनाइट नम्बर अफ थिङ्स छ, एउटा कुरामा N1 डिफ्रेन्ट वेजले इन्डिपेन्डेन्ट छन् है, यो एकअर्काको इन्डिपेन्डेन्ट छन्। यो यस्तो होइन कि मैले यहाँनिर ए चुज गरेँ भने मैले के दोस्रो बी र सीमा त एउटा जुनै पनि चुज गर्न पाउँछु नि त, यसमा त इन्डिपेन्डेन्ट छु।
पहिलो चुजिङमा पनि मैले एबिसीमा जुनै पनि चुज गर्न पाउँछु। यो होइन कि मैले ए नै चुज गर्नुपर्छ भन्ने त छैन, मैले बी नै चुज गर्नुपर्छ भन्ने छैन नि, मैले जुनै पनि एउटा चुज गर्न पाउँछु। यस्तो खालको चोइस गर्न पाउनुलाई इन्डिपेन्डेन्ट चोइसेसहरू भन्छ। ठिक छ, मैले कुनै पनि कुराको चोइस लिन पाउनु भनेको नि के हुन्छ, इन्डिपेन्डेन्ट चोइसेसहरू भन्छ यसलाई। हो, यसरी इन्डिपेन्डेन्ट चोइसेसहरू गर्न पाउँछु। पहिलो कुरा मैले n1 डिफ्रेन्ट वेजले चुज गर्न पाउँछु, दोस्रो n2, तेस्रो n3, अब फाइनाइट नम्बर अफ वेजले चुज गर्न पाउँछु भने टोटल नम्बर अफ वेज इन विच all things can be done इक्वल्स टु के हुन्छ, n1 टाइम्स n2 टाइम्स n3 हुँदै जतिवटा छ त्यो। अर्को एउटा इक्जाम्पल हेरौँ है त। जस्तै मसँग मैले ए पोइन्टदेखि बी पोइन्टसम्म पुग्नु पर्ने छ, अथवा यहाँ सी राखिदिउँ। अब सुरुमा एदेखि म बीमा पुग्नु पर्यो। एदेखि बीमा पुग्नको लागि मसँग 3वटा बाटो छ। यो एउटा बाटो भयो, यो दोस्रो बाटो भयो, त्यसै गरी यो तेस्रो बाटो भयो। त्यसै गरी बीदेखि सीसम्म पुग्नको लागि मलाई कतिवटा बाटो छ, यहाँनिर 2टा बाटो छ अरे। यो एउटा बाटो भयो, त्यसै गरी यो अर्को बाटो भयो, यसरी 2टा बाटो भयो। भनेपछि एदेखि सीमा म कति तरिकाले पुग्न सक्छु होला भनेर हेर्नु पर्दा तपाईँले यो चोइस गर्न सक्नुहुन्छ, यो एउटा चोइस गर्न सक्नुहुन्छ, र यो यसरी चोइस गर्न सक्नुहुन्छ। यो 2टा बाटो चुज गर्न सक्नुभयो। अथवा तपाईँले यो एउटा बाटो र अर्को कुन चुज गर्न पाउनुहुन्छ, अर्को यो बाटो पनि चुज गर्न पाउनुहुन्छ। यो 2टा पनि चुज गर्न पाउनुभयो हैन। त्यसै गरी अर्को के चुज गर्न पाउनुहुन्छ कि यो चुज गर्न पाउनुहुन्छ, यो चुज गर्न पाउनुभयो। यो र हाम्रो यहाँनिरकै 2टा बाटो चुज गर्न पाउनुहुन्छ यसरी है। यो 2टा चोइसेसहरू भयो यहाँ हैन, यसरी चुज गर्न पाउनुहुन्छ। यदि तपाईँले हाम्रो यो बाटो चुज गर्नुभयो, ठिक छ, यदि यो बाटो चुज गर्नुहुन्छ भने तपाईँले फेरि यहाँनिर यो 2टा बाटोमा कुनै एउटा चुज गर्न पाउनुहुन्छ। यो 2टा भयो यतापट्टि र यो। ल, यसरी 6 वेज रहेछ नि यहाँनिर, 1 2 3 4 5 6, 6वटा। तपाईँले जुनै पनि बाटो लिन पाउनुहुन्थ्यो नि त हैन। तपाईँले यो लिएर यो लिन पाउनुहुन्थ्यो, त्यसै गरी तपाईँले यो बाटो लिएर यो पनि लिन पाउनुहुन्छ। तपाईँलाई त फ्रिडम छ, जुनै पनि लिन सक्नुहुन्छ। यो पनि एउटा के भयो त, इन्डिपेन्डेन्ट इभेन्ट्सहरू जस्तो भयो। हो, यहाँ पनि के देखिन्छ, हामीले सुरुमा 3वटा बाटो छ भने हामीले 3 तरिकाले चुज गर्न पायौँ। त्यसपछि कतिवटा छ, 2टा तरिकाले चुज गर्न पाउँछौँ भने चाहिँ टोटल 6 वेज भयो नि त। फर्स्ट इभेन्ट हामीले 3 वेजले चुज गर्न पायौँ, सेकेन्ड इभेन्ट हामीले 2 वेजले चुज गर्न पायौँ। यो इन्डिपेन्डेन्ट इभेन्ट भयो र 3 × 2 = 6। हामीले फर्स्टदेखि सेकेन्डसम्म जाँदा 6 वेज तरिकाको चुजिङ गर्न पायौँ। यही हाम्रो फन्डामेन्टल प्रिन्सिपल अफ काउन्टिङ हुन जान्छ। ठिक छ, यसरी बुझ्न सकिन्छ। ल, यति बुझिसकेपछि अब हामी जाउँ के को डेफिनेसनमा भने पर्म्युटेसन कम्बिनेसन भनेको के हो त्यो कुरा हेरौँ, त्यसपछि अरू कुरा हेर्दै जान्छौँ है त। पर्म्युटेसन एन्ड कम्बिनेसनको कुराहरू, यसको म तपाईँहरूलाई डेफिनेसन लेखाउँदिनँ, म फर्मुला लेखाउँछु अनि यसले के गर्न खोज्या हो भन्ने कुराहरू बुझाउँछु है त तपाईँहरूलाई। यहाँनिर ल हेरौँ, सुरुमा पर्म्युटेसनलाई हेरौँ। पर्म्युटेसन, अब पर्म्युटेसन भनेको के हुन्छ भने कुनै पनि अब्जेक्ट्सहरूलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ यदि हामीले अर्डरको कुरालाई हेरेनौँ भने। ठिक छ, अर्डरको कुरा हेरेनौँ। सपोज मसँग A1 A2 A3 छ है, A1 A2 A3 छ भने यदि मैले यसलाई प्रत्येक यसबाट 2वटा अब्जेक्ट लिएर 2 ठाउँमा एरेन्ज गर्नुपर्ने छ, 2 प्लेसेसमा एरेन्ज गर्नुपर्ने छ भनेको 2टा मात्रै अब्जेक्ट लिन सक्छु। मसँग टोटल नम्बर अफ अब्जेक्ट्स 3वटा छ र मैले 2 प्लेसमा राख्दै यदि कतिवटा चाहिँ चुजिङ गर्न पाउँछु भनेर हेर्नु भनेको के हो, पर्म्युटेसन हो। पर्म्युटेसनमा A1 A2 लेख्नु र A2 A1 लेख्नु डिफ्रेन्ट कुरा हुन्छ। ठिक छ, यो 2टा सेम होइन। यो हामीले के गर्न पायौँ, हाम्रो अब्जेक्ट्सहरूको पोजिसनले फरक पार्ने भयो। ठिक छ, जस्तै कतिवटा हुन्छ सक्छ, जस्तै हेर्नुहोस् त A1 A2 हुन्छ एउटा, अर्को A1 A3 हुन्छ है, यो 2टा भयो। त्यसै गरी अर्को के हुन्छ, A2 A3 हुन्छ है। त्यसै गरी अर्को के हुन्छ, अब A2 A1 हुन्छ अनि A3 A1 हुन्छ हैन, र A3
A2 हुन्छ। यो 6 वटा तरिकाले त एरेन्ज गर्न सक्ने टोटल हो, यसलाई नि पर्म्युटेसन भन्छ। ठिक छ, के भन्दो रहेछ, यसलाई हामीले पर्म्युटेसन भनेर डिस्क्राइब गर्न सक्छौँ। यहाँनिर हाम्रो अर्डरले पनि असर गर्छ, अथवा अर्डरले असर गर्छ भन्नुको मतलब कस्तो भयो त, यहाँनिर यो इभेन्ट्सहरू कसरी राखिएको छ भन्ने कुराले असर गर्छ, अर्डर डिफ्रेन्ट हुन्छ भन्ने भयो। ले पर्म्युटेसनको फर्मुला के हुन्छ, यदि सपोज मसँग टोटल नम्बर अफ अब्जेक्ट्स n वटा छ र तिनीहरूलाई मैले r प्लेसेसमा एरेन्ज गर्नुपर्ने छ भने पर्म्युटेसनको फर्मुला भनेको n फ्याक्टोरियल डिभाइडेड बाई n माइनस r फ्याक्टोरियल हुन्छ, जहाँ यो एरेन्जमेन्टको यो r को भ्यालु चाहिँ लेस देन इक्वल्स टु n हुन्छ है। यदि तपाईँसँग 3 वटा अब्जेक्ट छ, म यसलाई 4 तरिकाले एरेन्ज गर्छु भनेर मिल्छ त, मिल्दैन हैन। तपाईँले त 3 तरिका म्याक्सिमम एरेन्ज गर्न सक्नुहुन्छ है। यो भयो हाम्रो पर्म्युटेसन। अब फ्याक्टोरियलको कुरा त तपाईँलाई थाहा नै होला। सपोज 3 फ्याक्टोरियल भनेको के गर्छौँ हामी, 3 टाइम्स 2 टाइम्स 1 गर्छौँ। 4 फ्याक्टोरियल भनेको 4 टाइम्स 3 टाइम्स 2 टाइम्स 1 गर्छौँ। 5 फ्याक्टोरियल भनेको 5 देखि 1 सम्मको सबै नम्बरहरूको मल्टिप्लिकेसन, इन्टेजर नम्बरहरूको मल्टिप्लिकेसन। 6 फ्याक्टोरियल भनेको 6 देखि 1 भन्छ, 6 टाइम्स 5 टाइम्स 4 टाइम्स 3 टाइम्स 2 टाइम्स 1। त्यसैले n फ्याक्टोरियल भनेको के हुन जान्छ, n टाइम्स n माइनस 1 टाइम्स n माइनस 2 टाइम्स हुँदै हुँदै 1 सम्म पुगिन्छ, यसलाई n फ्याक्टोरियल भनिन्छ। ठिक छ, यसरी तपाईँले पर्म्युटेसनको कुरा झिक्न सक्नुहुन्छ। दोस्रोमा आउँछ हाम्रो कम्बिनेसन। अब पर्म्युटेसन र कम्बिनेसनमा के छ भने यति बुझ्नुस् कि जहाँ वहाँ पर्म्युटेसनमा के हो, A1 A2 र A2 A1 भनेको डिफ्रेन्ट कुरा हो नि, कम्बिनेसनमा चाहिँ यो कुरा सेम हुन जान्छ। ठिक छ, यहाँनिर हामीले एरेन्जमेन्ट कसरी एरेन्ज भएको छ भन्ने कुराहरूमा खासै असर परेन अथवा डिफ्रेन्स मानिएन। जस्ट यहाँनिर को जुन अब्जेक्ट्सहरू छ त्यो अब्जेक्ट्सहरू चाहिँ डिफ्रेन्ट छ कि छैन त त्यो कुरालाई मात्रै हेरिन्छ। पर्म्युटेसनमा अब्जेक्ट्स पनि डिफ्रेन्ट हुनु पर्यो, यदि क्वेसनले सोधेको छ भने है, अब्जेक्ट्स पनि डिफ्रेन्ट हुनु पर्यो। र अर्को कुरा के हुनु पर्यो, अब्जेक्ट्स पनि डिफ्रेन्ट हुनु पर्यो। र अर्को कुरा भनेको हाम्रो के डिफ्रेन्ट हुनुपर्छ, अब्जेक्ट्स प्लस एरेन्जमेन्ट हैन। एरेन्जमेन्ट डिफ्रेन्ट भयो भने त्यो डिफ्रेन्ट कुरा हो। ठिक छ, अब्जेक्ट्स डिफ्रेन्ट भयो भने पनि, एरेन्जमेन्ट डिफ्रेन्ट भयो भने पनि पर्म्युटेसनमा गनिन्छ। कम्बिनेसनमा अब्जेक्ट्स डिफ्रेन्ट हुनुपर्छ, तर यदि अब्जेक्ट्सको डिफ्रेन्ट छ हैन, A1 र A2 भनेको डिफ्रेन्ट अब्जेक्ट हो, तर तिनीहरूको एरेन्जमेन्ट यदि सेम भयो अथवा सेम इलिमेन्ट्सहरू छ, A1 A2 भन्नु र A2 A1 भन्नु सेम कुरा हुन्छ कम्बिनेसनमा। ठिक छ, त्यसैले कम्बिनेसनको फर्मुला के हुन्छ, n वटा अब्जेक्ट छ, r वटा प्लेसमा एरेन्ज गर्नुपर्ने छ नि, यसको फर्मुला भनेको n फ्याक्टोरियल डिभाइडेड बाई r फ्याक्टोरियल अनि n माइनस r फ्याक्टोरियल हुन जान्छ। जस्तै अहिलेको केस हेरौँ, A1 A2 A3 थियो। अब मैले A1 A2 लेखेँ, A1 A3 लेखेँ, अनि त्यसपछि A2 A3 लेखेँ है। अब मैले A2 A1 लेखेँ भने यो र यो सेम हुन जान्छ, A1 A2 भन्नु र A2 A1 एउटै हो, किनभने अब्जेक्ट्स डिफ्रेन्ट छ तर तिनीहरूको एरेन्जमेन्ट्स के छ, इलिमेन्ट्सहरू सेम छ। यो दुईटामा, यहाँ दुईटामा के छ, इलिमेन्ट्सहरू सेम छ र इलिमेन्ट्स सेम भइदियो भने त यो सेम एरेन्जमेन्ट भयो। त्यसै गरी मैले A3 A1 लेखेँ भने A1 A3 भन्नु र A3 A1 भन्नु एउटै कुरा हो। त्यसै गरी A2 A3 भन्नु र A3 A2 भन्नु एउटै कुरा हो। त्यसैले यो कम्बिनेसनमा चाहिँ अब्जेक्ट्स डिफ्रेन्ट हुनै पर्छ। अब्जेक्ट सेम भयो भने हामीले तिनीहरूलाई डिफ्रेन्ट कम्बिनेसन भन्न सक्दैनौँ। ठिक छ, लगभग यहाँबाट के देखिन्छ भने ठ्याक्कै हाम्रो आधा जस्तो देखियो है। n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल छ। अब यहाँनिर त r वटा एरेन्जमेन्ट त सेम हुने भयो r फ्याक्टोरियलसम्मको हैन, 2 प्लेसेसको एरेन्जमेन्ट त सेम हुने भयो जस्तो कुरा देखाइरहेको छ क्या यसले हो। त्यही भएर हामीले यहाँनिर r फ्याक्टोरियल एक्स्ट्रा डिभाइड गरे हो कम्बिनेसनमा। ल त्यसपछि अब हामी हेर्छौँ यहाँ एउटा क्लासिकल और प्रायोरी डेफिनेसन अफ प्रोबेबिलिटी भनेर छ है। क्लासिकल और प्रायोरी डेफिनेसन अफ प्रोबेबिलिटी। अब यो कुरालाई थोरै स्टडी गरौँ है त। क्लासिकल डेफिनेसनले के भन्छ भने, सपोज मसँग n वटा एक्जस्टिभ केसेसहरू छ। ठिक छ, n वटा एक्जस्टिभ केसेसहरू छ। त्यसै गरी
यमवटा फेभरेबल केसेसहरू छ। फेभरेबल भनेको तपाईँलाई जुन कुरा चाहिएको छ, जस्तै तपाईँले कोइन टस गर्दा तपाईँलाई हेड मात्रै चाहिएको हुनसक्छ, त्यो तपाईँको फेभरेबल केसेस भयो एकचोटि कोइन टस गर्दा। अथवा तपाईँलाई टेल्स चाहिएको छ भने टेल्स तपाईँको फेभरेबल केस हुने भयो, हो यसलाई के भन्न सक्यो, फेभरेबल केसेस भन्न सक्यो। भनेपछि अब त्यो फेभरेबल केस आउन सक्ने प्रोबेबिलिटी भनेको के हुन्छ, m/n हुन जान्छ। ठिक छ, फेभरेबल केसेस डिभाइडेड बाई एक्जस्टिभ केसेसले चाहिँ के भन्छ त, हाम्रो प्रोबेबिलिटी दिन सक्छ। टोटलमा हाम्रो कति आउन सक्छ भन्नु नै के हुन जान्छ त, प्रोबेबिलिटी हुन जान्छ। टोटालिटीमा हाम्रो कति फेभरेबल केसेसहरू आउँछ भन्नु नै प्रोबेबिलिटीको रूपमा गनिन्छ। जस्तै मैले एउटा कोइन टस गरेँ भने हेड र टेल आउन सक्छ भनेपछि मेरो टोटल नम्बर अफ एक्जस्टिभ केसेस अथवा n को भ्यालु कति छ, n को भ्यालु 2 छ। अनि मेरो फेभरेबल केसेसहरू के छ, सपोज मलाई हेड चाहिएको छ भने मेरो फेभरेबल केसेस भनेको त 1 भयो। त्यही भएर हेड आउने प्रोबेबिलिटी भनेको के हुन्छ, m/n भनेको 1/2 हुन्छ। ठिक छ, 2 मा 1 एउटा हेड हुनसक्छ अथवा 0.5 छ। एकचोटि कोइन टस गर्दा हेड आउने प्रोबेबिलिटी 0.5 हुन्छ, टेल आउने प्रोबेबिलिटी पनि कति हुन्छ, 0.5 नै हुन जान्छ। यो कुरा बुझ्यो होला। एन एक्जस्टिभ केसेस भयो है, म्युचुअल्ली एक्सक्लुसिभ पनि हुनसक्छ, इक्वल्ली लाइकली इभेन्ट्सहरू पनि हुनसक्छ है। म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्सहरू त्यसै गरी इक्वल्ली लाइकली इभेन्ट्सहरू हुनसक्छ। अब अर्को कुरा के बुझ्न जरुरी छ भने प्रोबेबिलिटीको भ्यालु जहिले पनि ग्रेटर देन 0 हुन्छ है। ग्रेटर देन इक्वल टु 0 र लेस देन इक्वल्स टु 1। 1 भन्दा धेरै प्रोबेबिलिटी हुन सक्दैन। कुनै कुराको प्रोबेबिलिटी 1 भन्नुको मतलब के हुन जान्छ, त्यो चाहिँ हुने नै इभेन्ट हो। ठिक छ, त्यो इभेन्ट भएरै छाड्छ। कुनै इभेन्टको प्रोबेबिलिटी 0 भनेको त्यो इभेन्ट हुनै सक्दैन। ठिक छ, कुनै इभेन्टको प्रोबेबिलिटी 1 भनेको त्यो इभेन्ट भएरै छाड्छ र कुनै इभेन्टको प्रोबेबिलिटी 0 भनेको त्यो इभेन्ट हुनै सक्दैन, त्यो कामै हुन सक्दैन भनेर भन्न खोज्या हो है। त्यसै गरी बुझिहाल्यो यहाँनिर, यदि इम्पोसिबल इभेन्ट छ भने प्रोबेबिलिटी 0 हुन्छ। यो के को लागि, इम्पोसिबल इभेन्टको लागि। त्यसै गरी यदि प्रोबेबिलिटी 1 हुन्छ भने त्यो भनेको हाम्रो के हो, स्योर इभेन्ट हो है। 0 भनेपछि इम्पोसिबल इभेन्ट, 1 भनेपछि स्योर इभेन्ट भयो। ठिक छ, त्यसै गरी अर्को भनेको के छ भने सपोज कुनै इभेन्ट हुन सक्ने प्रोबेबिलिटी PE छ, त्यसै गरी कुनै इभेन्ट नहुन सक्ने प्रोबेबिलिटी भनेको त PE ड्यास भयो हैन। E हुन सक्ने प्रोबेबिलिटी भनेको PE भयो भने यो दुईटाको सम 1 हुन्छ। यसको मतलब के भन्न खोज्यो भने हेड आउने प्रोबेबिलिटी 1/2 छ। अब हेड नआउने प्रोबेबिलिटी भनेको कति हुन्छ, 1/2 नै हुन्छ। हेड नआउने प्रोबेबिलिटी भनेको त टेल आउने प्रोबेबिलिटी हो नि, हो त्यहीले नि के दिन्छ त, 1 दिन्छ। यसले के भनिरहेछ भने टोटल सम गर्यो नि त, यो E आउने भनेको सपोज यसरी मैले बक्सा बनाएँ यहाँ एउटा हेरेँ, यदि यो मेरो E हो भने यसले यो बाहिरको र यो भित्रको कुरालाई जोड्यो भने 1 आउँछ भने हो क्या, टोटालिटीमा 1 आउँछ भनेर भन्न खोज्या यो भयो है। यसरी बुझ्न सकिन्छ। अब यो क्लासिकल डेफिनेसनको केही लिमिटेसन्सहरू छ। क्लासिकल डेफिनेसनको केही लिमिटेसन्सहरू छ। सपोज यदि हाम्रो इभेन्ट्सहरू इक्वल्ली लाइकली छैनन्, ठिक छ, यदि हाम्रो इभेन्ट्सहरू इक्वल्ली लाइकली इभेन्ट्सहरू होइनन् भने त्यसले असर गर्छ यहाँनिर। ठिक छ, जस्तै हाम्रो हेड पनि आउन सक्छ, टेल्स पनि आउन सक्छ, त्यो भनेको त इक्वल्ली लाइकली इभेन्ट्स हो। त्यसै गरी कुनै एउटा डाइस रोल गर्दाखेरि 1 2 3 4 5 6 यो मध्ये कुनै एउटा आउनु भने त इक्वल्ली छ नि। 1 पनि आउन सक्छ, 2 पनि आउन सक्छ, 3 पनि आउन सक्छ, 4 पनि आउन सक्छ, 5 पनि आउन सक्छ, 6 पनि आउन सक्छ। यहाँबाट जुनै एउटा पनि आउन सक्छ। यिनीहरू के भयो त, इक्वल्ली लाइकली इभेन्ट्सहरू भयो। ठिक छ, हो यदि हाम्रो इभेन्ट्सहरू इक्वल्ली लाइकली छैनन् भने यसले असर गर्छ। ठिक छ, त्यसै गरी यदि हाम्रो टोटल नम्बर अफ पोसिबल केसेसहरू इन्फाइनाइट छ भने यसले काम गर्दैन। ठिक छ, हाम्रो कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ, हाम्रो टोटल नम्बर अफ पोसिबल केसेसहरू भनेको के हुनसक्छ, इन्फाइनाइट हुनसक्छ। यदि त्यस्तो कन्डिसनहरू आइदियो भने यो थ्योरीले के गर्छ, फेल खान्छ है। यो कुरा बुझ्न जरुरी छ। र सबै इक्वल्ली लाइकली केसेसहरूलाई एकै ठाउँमा राखेर काम गर्दा पनि प्र्याक्टिकल छैन,
हो यस्तो चाहिँ यसको लिमिटेसन्सहरू है त। पहिलो लिमिटेसन्स हामीले के भन्यौँ त, यदि इभेन्ट्सहरू इक्वली लाइकली छैनन् भने यसले काम गर्दैन, इक्वली लाइकली नै हुनुपर्छ। दोस्रो कुरा हामीले के भन्यौँ, यदि हाम्रो टोटल नम्बर अफ इभेन्ट्स अथवा पोसिबल केसेस इन्फाइनाइट छ भने यसले काम गर्दैन। त्यसै गरी सबै लाइकली इभेन्ट्सहरूलाई राख्नको लागि पनि यसले मिल्दैन। ठिक छ, यो कुराहरू आयो है। अर्को कुरा भनेको हाम्रो के छ, अब इम्पेरिकल डिफिनेसन अफ प्रोबेबिलिटी छ। इम्पेरिकल डेफिनिसन अफ प्रोबेबिलिटी भनेर छ। अब इम्पेरिकल डिफिनेसन अफ प्रोबेबिलिटी भनेको चाहिँ के भन्छ त यसले भने, सपोज एउटा इभेन्ट ई छ हैन, एउटा इभेन्ट ई छ, यो अकर्स यम टाइम्स है, अकर्स यम टाइम्स इन एन रेपिटिसन्स, अकर्स यम टाइम्स इन यन रेपिटिसन्स भनेर छ। ठिक छ, यो के हुन्छ त, अकर्स यम टाइम्स इन यन रेपिटिसन्स भन्न खोजेको के हो, मैले एक्सपेरिमेन्ट यन पटक गरेँ र त्यो इभेन्ट अकर भयो यम टाइम्स है। ठिक छ, कुरा बुझ्नुभयो। हामीले एउटा एक्सपेरिमेन्ट गऱ्यौँ, त्यसलाई यन पटक गऱ्यौँ, यन पटक गर्दा यदि त्यो यन टाइम रिपिट हुन्छ भने, यम टाइम रिपिट हुन्छ भने हामीले के भन्छौँ त, देन द भ्यालु अप्रोच्ड बाई द रिलेटिभ फ्रिक्वेन्सी यम बाई यन वेन एन बिकम्स इन्फाइनाइटली लार्ज, अथवा यसलाई के भन्न सकिन्छ, ई भनेको यहाँनिर लिमिट यन टेन्ड्स टु इन्फिनिटी यम बाई यन लेख्न सकिन्छ क्या। यदि यन चाहिँ इन्फाइनाइटतिर गयो, हामीले एक्सपेरिमेन्ट यन पटक गर्नु भनेको त फाइनाइट पटक गर्नु हो नि त, तर यदि हाम्रो एक्सपेरिमेन्टै इन्फाइनाइट पटक रिपिट भइरहेको छ भने हामीले त्यति बेला चाहिँ यसलाई इम्पेरिकल डेफिनेसन भनेर भन्छौँ। र यदि लिमिट एक्जिस्ट हुनु पर्यो, यदि यन चाहिँ यहाँनिर यो लिमिट एक्जिस्ट भएन भने त टाइटाइ फिस भयो, काम दिएन होइन, प्रोबेबिलिटी आउन सकेन। त्यही भएर हामीले एउटा एक्सपेरिमेन्ट गऱ्यौँ यन पटक, त्यसले हामीले दियो चाहिने रिजल्ट यम पटक भने, यदि हामीले त्यो यन रिपिटेसन्स इन्फाइनाइट पटक गऱ्यौँ भने प्रोबेबिलिटी अफ अकरेन्स अफ इभेन्ट ई भनेको के हुन्छ, लिमिट एन टेन्ड्स टु इन्फिनिटी यम बाई यन हुन जान्छ। ठिक छ, यो भयो हाम्रो इम्पेरिकल डेफिनेसन। अब यसको लिमिटेसन्स हेरौँ। लिमिटेसन्स अफ इम्पेरिकल डेफिनेसन अफ प्रोबेबिलिटी। ठिक छ, कुरा बुझ्नुभयो होला। इम्पेरिकल डेफिनेसन अफ प्रोबेबिलिटी है त, लिमिटेसन्स अफ इम्पेरिकल डेफिनेसन अफ प्रोबेबिलिटी के छ त यसको लिमिटेसन्सहरू भन्दा, सपोज के हुनसक्छ भने लिमिट अफ रिलेटिभ फ्रिक्वेन्सी कहिले पनि अब्टेन हुन सक्दैन, हाउएभर लार्ज नम्बर अफ एक्सपेरिमेन्ट्स बी मेड होइन। र अर्को कन्डिसन भनेको के हुन्छ भने जहिले पनि, ठिक छ, यो कुरा बुझ्नुभयो। मैले पहिलो कुरा भनेको यहाँनिर हामीले के मेजर गऱ्यौँ, यम बाई यन भनेको रिलेटिभ फ्रिक्वेन्सी मेजर गऱ्यौँ। रिलेटिभ फ्रिक्वेन्सी भनेको ल मैले यन पटक गरेँ होइन, यन पटक गरेँ, इभेन्ट एम टाइम्स आयो, यम बाई यन गर्दाखेरि यम आउन सक्ने, यन टाइम्स गर्दाखेरि भेट्नु भनेको रिलेटिभ फ्रिक्वेन्सी। यन पटक एक्सपेरिमेन्ट गर्दा यम कति पटक आउँछ भनेर मेजर गर्नु, यसले के दिन्छ, रिलेटिभ फ्रिक्वेन्सी भनेर दियो। र मैले इन्फाइनाइट पटक गरेँ भने यम आउन सक्ने प्रोबेबिलिटी भनेको नै पिई हुन्छ होइन। तर के हुन्छ भने लिमिट अफ रिलेटिभ फ्रिक्वेन्सी चाहिँ कहिले पनि अब्टेन गर्न सकिने, जति हाम्रो ठुलो एक्सपेरिमेन्ट भए पनि होइन। किनभने यसले के देखाउन खोजिरहेछ भन्दा यो इभेन्ट चाहिँ यतिमा हुन्छ है, यति प्रोबेबिलिटी छ भनेर, तर जहिले हुँदैन नि। तपाईँले एक्सपेरिमेन्ट गर्नुभयो, यसको सिम्पल इक्जाम्पल लिउँ, जस्तै तपाईँले 5 चोटि एक्सपेरिमेन्ट गर्नुभयो, तपाईँको यनको भ्यालु 5 भयो, तपाईँको 5 पटक हेड आयो, त्यहाँनिर के देखिन्छ, रिलेटिभ फ्रिक्वेन्सी भनेको 1 देखिन्छ। अब तपाईँले 6औँ पटक एक्सपेरिमेन्ट गर्नु भने टेल्स आउन सक्दैन, अभियसली आउन सक्छ। तपाईँले इन्फाइनाइट पटक गर्दाखेरि हेड्स मात्रै पनि आउन सक्छ, र इन्फाइनाइट प्लस 1 पटक गर्दा एकचोटि टेल आइदियो भने त तपाईँको काम कुरो बिग्रियो, तपाईँको डिफिनेसन अनुसार त काम गरेन होइन। हो, त्यो कुरा बुझ्न जरुरी छ है। यसले त्यही कुरा भनिरहेछ कि रिलेटिभ फ्रिक्वेन्सी भन्ने कुरा कहिले पनि मेजरमेन्ट गर्न सक्नु हुँदैन एक्ज्याक्टली, किनभने हामी प्रोबेबिलिटीको कुरा गरिरहेछौँ। प्रोबेबिलिटी नभएर एउटा
हुन सक्ने ल यही हुन्छ है एक्सपेरिमेन्ट पछि भन्ने कुरा थाहा भएको भए पो भन्न सकिन्थ्यो त। तर प्रोबेबिलिटीको काम गरिरहेछौँ भने रिलेटिभ फ्रिक्वेन्सी कसरी मेजर गर्ने सकिँदैन। भने के लेख्नु पर्यो, रिलेटिभ फ्रिक्वेन्सी क्यान नेभर बी measured exactly however large n b यो पहिलो कुरा भयो। त्यसै गरी अर्को कुरा के हुन्छ भन्दाखेरि हामीले जतिचोटि एक्सपेरिमेन्ट पर्फर्म गर्छौँ त जहिले पनि होमोजेनियस र आइडियल अथवा आइडेन्टिकल हुन्छ भन्ने छैन। ठिक छ, होमोजेनियस र आइडेन्टिकल तपाईँले कहिले पनि कुनै पनि दुईटा एक्सपेरिमेन्टको कन्डिसन 100% सेम बनाउन सक्नु हुँदैन। कुनै पनि दुईटा एक्सपेरिमेन्ट गर्दाखेरि त्यसको सबै टोटल कन्डिसन कहिले पनि सेम हुँदैन। त्यो कुरा बुझ्नु जरुरी छ। प्र्याक्टिकल्ली कुरा गर्नु पर्यो नि त। थ्योरिटिकलमा त हुन्छ तर प्र्याक्टिकल्ली त्यो काम गर्न सकिँदैन, किनभने चुस्स एकातिर बिग्रिन्छ, त्यो बिग्रेर त्यसलाई मिलाउनु खोज्दा अर्कोतिर थोरै बिग्रिन्छ। थोरै एकदम सिम्पल एमाउन्ट थोरै एमाउन्ट हुनसक्छ, 0.10 वटा 0 पछि 1 हुनसक्छ, तर त्यसले पनि त होमोजेनियस कन्डिसन बनाउन दिएन नि त। हो त्यो एउटा भयो। के लेख्नु पर्यो, होमोजेनियस आइडेन्टिकल कन्डिसन्स cannot be maintained for experiments repeatedly भनेर भन्नु पर्यो। यो हाम्रो इम्पेरिकल डेफिनेसनको के भयो त, सर्ट कमिङ्सहरू भयो। त्यसपछि आउँछ एक्जियोमेट्रिक एप्रोच है। के आउँछ त, एक्जियोमेट्रिक एप्रोच अफ प्रोबेबिलिटी। अब एक्जियोमेट्रिक एप्रोच भनेको चाहिँ एकजना केएन कोलोग्रोमोभ भन्ने मान्छेले डेभलप गरे हो। ल ठिक छ, अब यहाँनिर हामीले त्यत्तिकै हेऱ्यौँ। एक्जियोमेट्रिक एप्रोचमा के आउँछ भने सेटको कुराहरू आउँछ। हाम्रो जुन समूह सेटको डेफिनेसन्सहरू छ, सेटको नियम्सहरू मैले अगाडि तपाईँलाई भनेको थिएँ नि। हाम्रो डेफिनेसन कहाँदेखि चेन्ज हुन गयो भने स्याम्पल स्पेस, डिस्जोइन्ट इभेन्ट, इन्डिपेन्डेन्ट इभेन्ट, डिपेन्डेन्ट इभेन्ट, कम्पाउन्ड इभेन्ट, कम्प्लिमेन्टरी इभेन्ट, यो सबै के हो त, सेटको डेफिनेसन्सको अन्तर्गत पर्छ है। यो सबैको डेफिनेसन्सहरू हामीले एज जुन हाम्रो सेट छ, सेट विच इज वेल डिफाइन्ड कलेक्सन अफ सम अब्जेक्ट्स हो, त्यसको डेफिनेसन्स अनुसार हामीले डेभलप गरेको डेफिनेसन्सहरू हो हाम्रो प्रोबेबिलिटीको लागि। र यो एक्जियोमेट्रिक एप्रोचमा के युज गरिन्छ भन्दा सेटको जुन नियमहरू छ, सेटको नियमहरू युज गरेर हामीले एक्जियोमेट्रिक एप्रोचमा काम गर्ने गर्छौँ। ठिक छ, यो बुझ्न जरुरी छ। एक्जियोमेट्रिक एप्रोचको एप्रोच है, अथवा एक्जियोमेट्रिक एप्रोचले लाउने लुगा भनेको सेटको लुगा लाएर उसले काम गर्ने हो। ठिक छ, हुन त हामी प्रोबेबिलिटी नै गरिरहेछौँ, मान्छे एउटै हो तर उसले लाउने लुगा फरक भयो क्या। अगाडि इम्पेरिकल लुगा लगाइरहेको थियो, त्यसपछि क्लासिकल लुगा लगाइरहेको थियो, अब एक्जियोमेट्रिक लुगा लगाइरहेछ। प्रोबेबिलिटी नै डिफाइन गर्ने हो तर अलिकति डिफ्रेन्ट तरिकाले, मोडर्न प्रोबेबिलिटीको डेफिनेसन जस्तो भन्न सकिन्छ। एएन कोलोग्रोमोभ, सायद यसको बारेमा तपाईँहरूले एक्चुअली नेटमा खोज्नु राम्रो कुराहरू पाउनुहुन्छ। कति बेर कहिले डिफाइन भयो यो कुराहरू चाहिँ, जो एकदम ठुलो जमात थियो यसको लागि है। यो प्रोबेबिलिटीको कुराहरू निकाल्नको लागि एकदम ठुलो जमातहरू थियो हैन। पहिले जुन क्लासिकल डेफिनेसनहरू मैले भने नि पास्कल र फर्मेटले दिएको थिए, त्यसलाई परिष्कृत गर्दै, त्यसलाई चेन्ज गर्दै, त्यसमा नयाँ नयाँ कुराहरू थप्दै एउटा प्रोबेबिलिटीलाई स्ट्यान्ड पोइन्ट दिएको मान्छेहरू हुन्। ठिक छ, तिनीहरूको नि एउटा रसियामा एउटा ठुलो ग्रुप छ है। अब यहाँनिर सपोज यसको हेरौँ है त, म तपाईँहरूलाई भनिदिन्छु। सपोज यस भनेको के छ, स्याम्पल स्पेस भनेर छ। यस भनेको स्याम्पल स्पेस भयो। ए भनेको के भयो त, इभेन्ट अफ यस भयो। यसबाट टपक्क मैले एउटा केही कुरा टिपेर ल्याएँ, त्यो भनेको मेरो ए भयो। ठिक छ, अब प्रोबेबिलिटी फङ्सन डिफाइन गर्नु पर्यो। पी भनेको के हो त, हाम्रो प्रोबेबिलिटी फङ्सन हो विच इज डिफाइन्ड इन एस एन्ड द फङ्सन पिए। अब हामीले के गर्छौँ, यो ए भन्ने इभेन्ट हुने प्रोबेबिलिटी भेट्न लागिरहेछौँ भन्न खोजे हो। प्रोबेबिलिटी फङ्सन भनेको के हो भन्दाखेरि मैले एउटा कुनै इभेन्ट लिएँ, त्यो मेरो फेभरेबल केस भयो, मलाई भेट्न मन छ एमा कति प्रोबेबिलिटी आउँछ भनेर मलाई हेर्न मन छ भने सपोज पिए क्यालकुलेट गर्छु म, ए आउने प्रोबेबिलिटी। ठिक छ, अब ए आउने प्रोबेबिलिटी भेट्नुभन्दा अगाडि यसले तीनवटा एक्जियमहरू सेटिस्फाई गर्नुपर्छ। पहिलो एक्जियम भनेको के हुनुपर्छ, पिए डिफाइन्ड हुनुपर्छ। केमा हामी काम गरिरहेछौँ, के को प्रोबेबिलिटी भेटिरहेछौँ भन्ने कुरा डिफाइन्ड हुनुपर्छ। त्यसै गरी यसको भ्यालु रियल हुनुपर्छ एन्ड नन नेगेटिभ हुनुपर्छ।
रियल नम्बर हुनुपर्छ, नेगेटिभ हुनु भएन। प्रोबेबिलिटी कुनै कुराको इभेन्ट अथवा प्रोबेबिलिटी -50% छ भनेको के हो, त्यसको त कुनै तुकै हुँदैन होइन। नेगेटिभ नम्बर आउनुको त कुनै तुकै छैन, किनभने -50% प्रोबेबिलिटी भनेको त के हो त यो, ठिक छ। एक्जाममा मैले -10 मार्क्स पाएँ भनेर भन्न सकिन्छ त? एक्जामको सबैभन्दा लोएस्ट मार्क्स भनेको त 0 हो, तपाईँले -10 मार्क्स त गेन गर्न सक्नु हुँदैन। भनेपछि प्रोबेबिलिटीको सबैभन्दा लोएस्ट भ्यालु भनेको 0, 0 भन्दा तपाईँ तल जान सक्नु हुँदैन। कुनै इभेन्ट हुन टोटली इम्पोसिबल भन्नुको मतलब 0 प्रोबेबिलिटी हुन्छ भने अब तपाईँ 0 भन्दा तल जानु भने त के हो, इम्पोसिबल भन्दा तल के छ, केही पनि छैन होइन हो। त्यो कुरा बुझ्न जरुरी छ। त्यसैले जहिले पनि हाम्रो प्रोबेबिलिटी अफ गेटिङ एन इभेन्ट ए भनेको ग्रेटर देन अर इक्वल्स टु 0 हुन्छ, नन नेगेटिभ हुनुपर्छ। त्यसै गरी दोस्रो कुरा के छ भन्दा स्याम्पल स्पेसको टोटल प्रोबेबिलिटी भनेको 1 हुन्छ, ठिक छ। स्याम्पल स्पेसमा जे इभेन्टहरू छन् त्यसको हरेकको मैले प्रोबेबिलिटी क्यालकुलेट गरेँ। जस्तै मैले एकचोटि कोइन टस गरेँ, हेड र टेल आउन सक्छ, स्याम्पल स्पेस भयो। अब मैले प्रोबेबिलिटी अफ हेड जोडेँ र प्रोबेबिलिटी अफ टेल, यो दुइटै आउने प्रोबेबिलिटी जोडेँ भने 1 हुन्छ, ठिक छ। यो अर्को एक्जियम भयो। त्यसै गरी तेस्रो एक्जियम भनेको के छ भने सपोज लेट A1 A2 हुँदै हुँदै हामीले AN सम्म हेर्यौँ होइन, AN सम्म बी एनी फाइनाइट अर इन्फाइनाइट सिक्वेन्स। यहाँनिर ध्यान दिनु है, फाइनाइट अर इन्फाइनाइट सिक्वेन्स, इन्फाइनाइट सिक्वेन्स अफ डिसजोइन्ट इभेन्ट्सहरू हो। यिनीहरू चाहिँ फाइनाइट अर इन्फाइनाइट सिक्वेन्स अफ डिसजोइन्ट इभेन्ट्स अफ यस हो भने के हुन्छ त, द्याट इज, अब यो भन्नुको मतलब के हो, एआई इन्टरसेक्सन एजे भनेको नट इक्वल्स टु सरी इक्वल्स टु के हुन्छ, नल हुन्छ भनेर लेख्न सकिन्छ, ठिक छ। एआई इन्टरसेक्सन एजे भनेको के हुन्छ, नलसँग इक्वल हुन्छ। देन यहाँनिर के हुन्छ, पी A1 युनियन A2 युनियन हुँदै हुँदै युनियन एएन भनेको के हुन जान्छ, यसलाई के लेख्न सकिन्छ, PA1 प्लस PA2 प्लस PA3 हुँदै हुँदै हामीले के लेख्न सक्यो, प्लस PAN भनेर लेख्न सक्यो। यो हाम्रो कुनको डिफिनेसन अनुसार आयो, सेटको डिफिनेसन छ नि। हाम्रो सेटमा के हुन्छ, PA युनियन B भनेको के हुन्छ, PA प्लस PB माइनस PA इन्टरसेक्सन B हुन्छ। अब यो दुईटा डिस्जोइन्ट सेट हो भने त यो भ्यालु 0 हुन्छ, PA इन्टरसेक्सन B 0 हुन्छ र PA युनियन B भनेको कति हुन्छ, PA प्लस PB हुन जान्छ, ठिक छ। यसरी हामीले यो कुरा हेर्न सक्छौँ है, यो कुरा बुझियो होला। र यही कुरा हो माथिको जुन हाम्रो फर्स्ट छ नि, यो फर्स्टलाई चाहिँ हामीले के भन्छौँ भने पोजिटिभनेसको एक्जियम भन्छौँ, पोजिटिभनेसको एक्जियम भन्छौँ। दोस्रोलाई हामी के भन्छौँ, युनिटीको एक्जियम भन्छौँ। र जुन हाम्रो तेस्रो कुरा छ, यो तेस्रो कुरालाई हामी के भन्छौँ, एक्जियम अफ एडिटिभ भनेर भन्छौँ यसलाई। यसको अब हामीले क्वेसन हेर्नुपर्छ है त। यहाँनिर एउटा क्वेसन हेरौँ, ठ्याक्कै अहिलेसम्म पढेको कुराहरू त्यो सबै कुराहरू सर र यहाँ क्वेसनमा चाहिँ आइपुग्छ है। सपोज क्वेसन हाम्रो के छ भने, अ डाइस इज थ्रोन वान्स, अ डाइस इज थ्रोन वान्स, determine the probability of getting, determine the probability of getting, determine the probability of getting। पहिलो के छ, एन इभन नम्बर, ठिक छ, क्वेसन बुझ्नु होला, एन इभन नम्बर भनेर छ। दोस्रोमा के छ, अ नम्बर ग्रेटर देन अर इक्वल टु 3। तेस्रोमा के छ, अ नम्बर लेस देन अर इक्वल्स टु 4 र फोर्थमा के छ, अ नम्बर लेस देन 7 भनेर छ। ल यो क्वेसन तपाईँले टिप्नु होला, ठ्याक्कै भिडियो पज गर्नु र यो क्वेसन ठ्याक्कै छाप्नु होला आफ्नो कपीमा। ल यसपछि हेरौँ है त यहाँनिर यो क्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा। सोलुसनमा हामीले यहाँनिर थोरै यो क्वेसनलाई डिस्क्राइब गर्ने कोसिस गरौँ है। क्वेसनले के भनेको छ, अ डाइस,
यो डाइसको कुरालाई हामीले सुरुमा लेख्नुपर्ने हुन्छ। डाइस भनेको के हो, एउटा क्युब सेपको अब्जेक्ट हुन्छ, त्यो क्युबमा के हुन्छ 6वटा फेसहरू हुन्छ, त्यो फेसमा 6वटा नम्बर हुन्छ जुन 1 देखि 6 सम्म हुन्छ। त्यो कुरा सुरुमा लेख्नु पर्यो। के लेख्ने, देयर आर 6 फेसेस इन ए डाइस अनि द फेसेस आर मार्क्ड विथ द फेसेस आर मार्क्ड विथ के 1 2 3 4 5 एन्ड 6 3 फेसेस यति लेखौँ है। भने चाहिँ हाम्रो स्याम्पल स्पेस कति हुन जान्छ होला त, यहाँ स्याम्पल स्पेस यस इक्वल्स टु के हुन जान्छ 1 2 3 4 5 र 6 हुन जान्छ। अब पहिलो क्वेसनले के सोधिरहेछ, क्वेसन लेखेँ मैले यहाँनिर प्रोबेबिलिटी अफ गेटिङ एन इभन नम्बर, मैले यसरी पनि लेख्न सक्छु प्रोबेबिलिटी अफ गेटिङ एन इभन नम्बर। अब इभन नम्बर हुन सक्ने के छ त, यहाँनिर हेर्नुहोस् त, इभन नम्बरको मैले एउटा इभेन्ट बनाएँ भने 2 4 र 6 भनेको इभन नम्बर भयो है। 2 4 र 6 भनेको इभन नम्बर भयो। यहाँनिर अब टोटल स्याम्पल स्पेसको कार्डिनालिटी कति छ, स्याम्पल स्पेसको कार्डिनालिटी भनेको हाम्रो 6 छ र इभेन्टको कार्डिनालिटी भनेको 3 छ। भनेपछि अब यहाँनिर सरी यम हुन्छ है, यम हुन्छ। प्रोबेबिलिटी अफ गेटिङ एन इभन नम्बर भनेको के हुन्छ त, यम बाई एन भनेको 3/6 इक्वल्स टु 1/2 हुन्छ। दोस्रो क्वेसन के छ, प्रोबेबिलिटी अफ गेटिङ अ नम्बर ग्रेटर देन अर इक्वल्स टु 3 छ। अब यसको स्याम्पल स्पेस के हुन्छ, 3 अथवा 3 भन्दा ठुलो भने चाहिँ 3 4 5 6 हुन्छ। यहाँनिर यमको भ्यालु कति भयो त, यसको कार्डिनालिटी 4 भयो। अब यहाँनिर हामीले के लेख्न सक्छौँ, प्रोबेबिलिटी अफ गेटिङ इभन नम्बर इक्वल्स टु यम बाई एन भनेको 4/6 भनेको के हुन्छ 2/3 हुन जान्छ। ठिक छ, कति भयो त 2/3 भयो। त्यसै गरी थर्डमा हामीले के सोधेको छ, अ नम्बर लेस देन र इक्वल्स टु 4, अ नम्बर लेस देन र इक्वल्स टु 4। यसको हामीले के लेख्नु पर्यो, यहाँनिर हाम्रो प्रोबेबिलिटी अफ गेटिङ अ नम्बर ग्रेटर देन इक्वल्स टु लेस देन इक्वल्स टु 4 भने चाहिँ यसको स्याम्पल स्पेस के हुन्छ, यी नै लेखौँ। एउटा 4 हुने भयो, अर्को 3 हुने भयो, अर्को 2 हुने भयो, अर्को 1 हुने भयो। भनेपछि फेभरेबल केसेस कतिवटा छ, 4वटै छ। फाइनल्ली हामीले के लेख्न सक्छौँ यहाँ, प्रोबेबिलिटी अफ गेटिङ अ नम्बर, प्रोबेबिलिटी अफ गेटिङ अ नम्बर लेस देन 4 भनेको के हुन्छ, यहाँ हेर्नुहोस् त, यम बाई एन भनेको 4/6 इक्वल्स टु 2/3 हुन जान्छ। ठिक छ, लेस देन 4। त्यसै गरी अर्को क्वेसन पनि छ, फोर्थ क्वेसन भनेको प्रोबेबिलिटी अफ गेटिङ अ नम्बर के छ, लेस देन 7 भनेर छ है। प्रोबेबिलिटी अफ गेटिङ अ नम्बर लेस देन 7 भनेर छ। अब यो भनेको यसको इभेन्ट्सहरू हेरौँ, ई भनेको के हुन्छ, लेस देन 7 भनेपछि 1 पनि लेस देन 7 हो, 2 पनि, 3 पनि, 4 पनि, 5 पनि, 6 पनि लेस देन 7 हो नि, हो भने चाहिँ के आयो त, यमको भ्यालु 6 आयो। अब प्रोबेबिलिटी अफ गेटिङ अ नम्बर लेस देन 7, प्रोबेबिलिटी अफ गेटिङ अ नम्बर लेस देन 7 भनेको के हुन गयो त, एम बाई एन भनेको 6/6 इक्वल्स टु 1। किनभने कुनै पनि डाइस रोल गर्दाखेरि हामीले जहिले पनि 1 देखि 6 सम्म त पाउन सक्छौँ र 1 देखि 6 को नम्बर त हामीले दिएकै छ हैन, त्यही हो भने चाहिँ 1 हुन्छ यसको प्रोबेबिलिटी है, यसरी भेट्न सकिन्छ। ठिक छ, अब यति गरिसकेपछि अर्को एउटा क्वेसन हामीले गर्नुपर्ने हुन्छ जुन हाम्रो परम्युटेसन कम्बिनेसनसँग रिलेटेड छ। ठिक छ, ल क्वेसन हेरौँ के छ। क्वेसन हाम्रो सिम्पल क्वेसन्सहरू हुन्छ, त्यो क्वेसन्सको कति स्याम्पल स्पेस हुन्छ भनेर जब तपाईँले निकाल्न जान्नुहुन्छ, कम्बिनेसनको कुराहरू जेनरली हामीले गर्ने कामहरूमा कम्बिनेसनकै कुराहरू आउँछ, अरू कुराहरू त्यति साह्रो देखिँदैन है त। कम्बिनेसनै हामीले युज गरिरहेको हुन्छौँ, किनभने राम श्याम भन्नु र श्याम राम भन्नु भनेको दुईवटा मान्छे हो, एउटालाई यता राखौँ कि दुई साइडमा यता राखौँ कि यता राखौँ, अथवा यसलाई यता राखेर यसलाई यता राखेर काम गरौँ, फरक पर्दैन है। जेनरली कम्बिनेसनको कामहरू गर्छौँ, कसरी कम्बिनेसनको युज आउँछ तपाईँले ठ्याक्कै यहाँनिर देख्न सक्नुहुन्छ। ल क्वेसन हेरौँ है त।
क्वेसनमा के छ भने हाम्रो अ ब्याग कन्टेन्स 8 ग्रीन एन्ड 10 white balls भनेर छ। 8 green and 10 white balls छ। 2 balls are drawn. 2 balls are drawn. What is the probability that one is green and other is white? What is the probability that one is green and other is white भनेर छ। अब क्वेसन बुझौँ सुरुमा। हाम्रो एउटा ब्याग छ, ब्याग थैली भनौँ न। थैलीमा के छ 8वटा हरियो 10वटा सेतो बलहरू छ। दुईटा बलहरू हामीले निकाल्यौँ अरे। अब प्रोबेबिलिटी निकाल्नुस् एउटा ग्रीन हुने र अर्को वाइट हुने। ठिक छ, एउटा ग्रीन आउने अर्को वाइट आउने। वाइट ग्रीन आउनु र ग्रीन वाइट आउनु एउटै त कुरा हो हैन। कालो सेतो सेतो कालो हैन। सेतोमा कालो हाल्नु र कालोमा सेतो हाल्नु सायद एउटै कुरा हुन्छ, दुईटा रङ मिक्स गर्ने जस्तो हो। त्यस्तै कुरा गरिरहेछ यहाँनेरि। र यो इन्डिपेन्डेन्ट इभेन्ट्सहरू पनि हो। सोलुसनमा हेरौँ। सुरुमा के गर्नु पर्यो, टोटल नम्बर अफ बल्स कतिवटा छ हाम्रो, टोटल नम्बर अफ बल्स इक्वल्स टु 8वटा ग्रीन बल 10वटा वाइट बल भनेपछि 18वटा बल छ। अब टोटल नम्बर अफ केसेस निकाल्नु पर्यो। टोटल नम्बर अफ केसेस भनेको हामी स्याम्पल स्पेस निकाल्न खोजिरहेछौँ। के हुन्छ त, हामीले 18वटा बल छ हामीसँग र हामीले त्यहाँबाट 2वटा बल झिक्नु पर्ने हो है। 18वटा बल छ र त्यहाँबाट हामीले 2वटा बल झिक्नु पर्यो भने हाम्रो टोटल स्याम्पल स्पेस भनेको कति हुन्छ होला भन्दा, अब 18वटा अब्जेक्ट छ त्यसलाई 2 ठाउँमा एरेन्ज गर्नु पर्यो। ठिक छ, सोच्नुहोस् तपाईँको हरियो बल भनेको G1 G2 हुँदै हुँदै G18 सम्म छ। त्यसै सरी G10 कतिवटा छ हरियो बल, 8वटा रहेछ है। G8 सम्म छ र यो भनेको हाम्रो के को भयो त, यो हाम्रो ग्रीन बल्सहरू भयो है। ग्रीन बललाई त ग्रिनै चाहियो नि, ग्रीन बल्स भयो। त्यसपछि अर्को के छ, वाइट बल्सहरू छ W1 W2 हुँदै हुँदै W10 सम्म छ। अब तपाईँले यसलाई दुई प्लेसमा एरेन्ज गर्नुभयो भने G1 W1 गर्नुहुन्छ। अब W1 G1 भनेको त एउटै कुरा हो। G1 W2 हुँदै G1 W10, त्यसै गरी G2 देखि यो W1 हुँदै हो भनेपछि G1 W1 हुँदै के आउँछ G1 W10। त्यसै गरी अर्को के हुन्छ, G2 W1 देखि G2 W10 सम्म जाने भयो है। यसरी कतिवटा हुन जान्छ होला त यहाँनेरि, 8वटा भनेपछि 8 10 80 पनि हुन जान्छ हैन। 8 × 10 भनेको 80 पनि हुन जान्छ यहाँनेरि है। अब टोटल नम्बर चाहिँ कतिवटा एरेन्ज गर्न सकिएला त भन्ने कुरा पनि हेर्नु पर्यो। ठिक छ, अब कहिलेकाहीँ अब यति मात्रै होला त, तर W1 W2 पनि त आउन सक्छ है। W1 W2 पनि आउन सक्छ, W2 W3 पनि आउन सक्छ हो। त्यो पनि त केसेसहरू छ नि हो। त टोटल नम्बर अफ केसेसहरू जोड्दाखेरि यहाँनेरि के आउँछ त, हाम्रो टोटल नम्बर अफ केसेसहरू जोड्दा यहाँनेरि आउने भयो 18 C2 भनेर आउने भयो हैन। किनभने W1 G1 आउनु र G1 W1 आउनु एउटै कुरा हो। यहाँ कति आउँछ 18 फ्याक्टोरियल डिभाइडेड बाई 2 फ्याक्टोरियल 18 माइनस 2 फ्याक्टोरियल इक्वल्स टु 18 टाइम्स 17 टाइम्स 16 फ्याक्टोरियल लेख्न सकिन्छ। 2 फ्याक्टोरियल टाइम्स 16 फ्याक्टोरियल भयो, 16 क्यान्सल भयो। अनि यहाँनेरि कति आउँछ 9 टाइम्स 17 भनेको 9 7 63 36 आयो, 153 आयो भनेपछि टोटल नम्बर अफ केसेस भनेको 153 रहेछ। अब फेभरेबल केसेस यम भनेको के हुन्छ 1 ग्रीन एन्ड इन्टु 1 वाइट हुन्छ। अब 1 ग्रीन आउने प्रोबेबिलिटी कति छ, 8वटा बलमा एउटा हुनसक्छ, 8वटा बलमा एउटा, 10वटा बलमा एउटा वाइट आउँछ हैन। 10वटा बलमा एउटा वाइट आउने हो। यो दुईटालाई मल्टिप्लाई गऱ्यौँ यहाँनेरि कति हुन्छ 8 × 10 आउँछ। तपाईँले ट्राई गर्नु होला। यो भनेको 80 भयो भनेपछि
अब प्रोबेबिलिटी अफ गेटिङ के लेख्नु पर्यो यहाँ, वान ग्रीन एन्ड वान वाइट इक्वल्स टु के हुन्छ, m/n इक्वल्स टु 80/153 हुन्छ, जुन हाम्रो प्रोबेबिलिटी हुन्छ। देख्नुभयो त हामीले कसरी युज गर्यौँ यहाँ, यो त्यस्तो केसेसहरू यहाँनिर आउन जान्छ है। त्यसै गरी अर्को के पनि हुनसक्छ भन्दा बल्सको कुराहरू त तपाईँले गर्न सक्नुहुन्छ होला होइन, यस्तै बल्सहरूकै केसेसहरू सोधेर आउँछ है जेनरल्ली। सो यहाँनिर हामीले के हेऱ्यौँ त भन्दा क्लासिकल डेफिनेसन अफ प्रोबेबिलिटी हेऱ्यौँ, बेसिक प्रिन्सिपल अफ काउन्टिङ हेऱ्यौँ, त्यसै गरी इम्पेरिकल डेफिनेसन पनि हेऱ्यौँ, र फाइनल्ली हामीले युज गर्ने एक्जियोमेट्रिक एप्रोचहरू युज गऱ्यौँ है त यहाँ।